फिलिपी 2 को 5 पदमा यस्तो लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। पावलले यहाँनिर ख्रिस्ट येशूमा जस्तो मन थियो तिमीहरूमा पनि त्यस्तै मन होस् भनेर लेख्दैछ। अनि येशूमा कस्तो मन थियो हामी तल पढ्छौँ 6 पददेखि तल। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। उहाँ परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो, उहाँ परमेश्वरको बराबरीमा हुनुहुन्थ्यो। उहाँ 100% परमेश्वर तर 100% मानिस भएर उहाँ आउनुभएको थियो। तर परमेश्वरको स्वरूपमा परमेश्वरसँग बराबरीमा भएर पनि त्यो कुरामा उहाँले कहिल्यै घमण्ड गर्नु भएन अथवा त्यो कुरालाई उहाँले कहिल्यै पक्रिराख्नु भएन। तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। यो लाइनलाई म फेरि दोहोऱ्याउन चाहन्छु। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले यसुको नाउँमा घोडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति यसु ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नु पर्दछ। म तपाईँलाई बताउन चाहन्छु यसुमा कस्तो मन थियो। यसुमा नम्रताको मन थियो। उहाँले नम्रताको वस्त्रलाई धारण गर्नुभएको थियो। उहाँले परमेश्वरको अगाडि आफैलाई विनम्र तुल्याउनु भएको थियो। उहाँले नम्रताको वस्त्र धारण गरेर आफैलाई परमेश्वरको अगाडि होच्याउनु भएको कारणले गर्दाखेरि, परमेश्वरको अधीनमा आफैलाई राख्नु भएको कारणले गर्दाखेरि, परमेश्वरको अगाडि आफैलाई विनम्र तुल्याउनु भएको कारणले गर्दाखेरि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। परमेश्वरले दिन चाहनुहुने त्यो उचाइको जीवनको लागि, परमेश्वरले दिन चाहनुहुने त्यो उच्च स्थान र उच्च स्तरको लागि एउटा महत्त्वपूर्ण चाबी र महत्त्वपूर्ण सूत्र चाहिँ यही हो कि आफैलाई परमेश्वरको अघि विनम्र तुल्याउनु, नम्रताको वस्त्र धारण गर्नु। म तपाईँलाई बताउन चाहन्छु नम्रताले तपाईँ र मलाई उचाइमा पुर्याउँदछ। नम्रताले तपाईँ र मलाई उच्च स्तरको जीवन प्रदान गर्दछ। सुन्नुहोस्, परमेश्वरले अहङ्कारीहरूलाई, परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ। नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ। नम्रहरूलाई उहाँले उचित समयमा उचाल्नुहुन्छ। परमेश्वरको वचनमा यस्तो लेखिएको छ, हितोपदेश 3 को 34 पदमा, अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ। यही कुरालाई पहिलो पत्रुस 5 को 5 पदमा यसरी लेखिएको छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। त्यसै गरी जवान हो, बुढापाकाहरूको अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। 6 पदमा यस्तो लेखिएको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुल्य मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। परमेश्वरको शक्तिशाली बाहुल्य मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तपाईँ जुन स्थानमा हुनुहुन्छ, जुन स्तरमा हुनुहुन्छ, परमेश्वर तपाईँलाई त्यहाँबाट उचाल्न चाहनुहुन्छ, त्यहाँबाट अर्कै लेभलमा परमेश्वर लैजान चाहनुहुन्छ। तर यसको लागि एउटा परमेश्वरको तरिका, बाइबलीय तरिका चाहिँ यो हो, तपाईँले आफैलाई परमेश्वरको अघि नम्र तुल्याउन जान्नु पर्दछ अनि परमेश्वरको अघि नम्र तुल्याउन सक्नु पर्दछ। नम्र हुनु भनेको बाइबलीय अर्थमा परमेश्वरको अधीनमा रहनु, परमेश्वरको अघि झुक्नु, परमेश्वरको आज्ञाकारी हुनु, आफ्नो घमण्ड नगर्नु, योग्यतामा, बलमा, बुद्धिमा कहिल्यै घमण्ड नगर्नु, म प्रवृत्तिलाई हटाउनु, म बहादुरलाई नष्ट गर्नु अनि ख्रिस्टलाई उचाल्नु, ख्रिस्टलाई महिमा दिनु, पूर्ण रूपमा उहाँमा
भरोसा गर्नु, उहाँलाई स्रोत बनाउनु अनि सबै कुराको श्रेय परमेश्वरलाई दिनु, यो चाहिँ नम्र हुनु हो। सुन्नुहोस्, अनुग्रहमा जिउन र अनुग्रहमा बढ्नको लागि नम्रता एकदमै महत्त्वपूर्ण छ। हामीले अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएका छौँ अनि यो हाम्रो कर्मले भएको होइन, यो त परमेश्वरको वरदान हो। सुन्नुहोस्, जुन जीवन ख्रीष्टमा हामीले पाएका छौँ यसमा हामीले घमण्ड गर्नुपर्ने ठाउँ कहीँ पनि छैन र केही पनि छैन, किनभने सुन्नुहोस्, हामीले अनुग्रहबाट उद्धार मुक्ति पाएका छौँ अनि अनुग्रहबाट हामीले उद्धार मुक्ति पाएका छौँ, परमेश्वरको राज्यमा प्रवेश पाएका छौँ भन्नुको मतलब यसमा हाम्रो योग्यता, हाम्रो बल, हाम्रो बुद्धि, हाम्रो प्रतिभा अलिकति पनि इन्क्लुड भएको छैन। यदि अलिकति मात्रै पनि इन्क्लुड भएको भए सायद हामीलाई घमण्ड गर्ने ठाउँ रहन्थ्यो, तर होइन, हामीले घमण्ड गर्नुपर्ने ठाउँ अलिकति पनि छैन। सुन्नुहोस्, जब तपाईँ मैले गर्दाखेरि यो भएको अथवा मेरो चाहिँ योग्यताले गर्दाखेरि अथवा मैले धेरै प्रार्थना गरेको कारणले गर्दाखेरि अथवा मैले धेरै परमेश्वरलाई मनपर्ने काम गरेको कारणले गर्दाखेरि अथवा मैले धेरै दशांश दिएको कारणले गर्दाखेरि धेरै आशिष पाएको, म चाहिँ परमेश्वरलाई मनपर्ने जीवन जिएको कारणले गर्दाखेरि उहाँले मलाई उठाउनु भएको, यो प्रकारले हामीले श्रेय आफूले लिँदैछौँ, यो प्रकारले म भन्ने प्रवृत्तिलाई हामीले उठाउँदैछौँ भने साँच्चै हामी नम्र भएर जिइरहेका छैनौँ। हो, अभियसली हामीले गर्नुपर्ने पाठ पनि छ र भए तापनि सुन्नुहोस्, हामीले कहिले पनि घमण्ड गर्नु सुहाउँदैन अनि घमण्ड गर्नुपर्ने हुँदैन। परमेश्वरको वचनले सिधै भन्छ, घमण्डीहरूलाई उहाँले विरोध गर्नुहुन्छ तर नम्रहरूलाई उहाँले उठाउनुहुन्छ। नम्र हुनु भन्नुको मतलब चाहिँ सबै कुराको श्रेय उहाँलाई दिनु, आफूलाई झुकाउनु। सुन्नुहोस्, अनुग्रहमा जिउन र अनुग्रहमा बढ्न नम्रता एकदमै महत्त्वपूर्ण छ। जहिलेसम्म तपाईँले म सक्दिनँ, तपाईँ सक्नुहुन्छ, मैले गर्दा होइन, तपाईँले गर्दा, मेरो कारणले होइन, तपाईँको कारणले भनेर तपाईँ यो लेभलमा आउनुहुन्न नि, तपाईँ नम्रताको लेभलमा आउनु भएको छैन, म नम्रताको लेभलमा आएको छैन। अनि सुन्नुहोस्, जबसम्म हामी यो लेभलमा आउँदैनौँ, पहिलो पत्रुस 5:6 प्रतिज्ञाले हाम्रो जीवनमा काम गर्दैन। यहाँ यस्तो लेखेको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। उहाँले हामीलाई उच्च पार्नुहुनेछ उचित समयमा। त्यसको लागि हामीले के गर्नु पर्यो? उहाँमा भरोसा गरेर उहाँको समयलाई हामीले पर्खिनु पर्यो अनि आफैलाई चाहिँ उहाँको शक्तिशाली बाहुली मुनि विनम्र तुल्याउनु पर्यो। मैले अघि नै भने आफैलाई विनम्र तुल्याउनु अथवा नम्र तुल्याउनु भन्नुको मतलब चाहिँ पुरा रीतिले उहाँमा भरोसा गर्नु, पुरा रीतिले आफैलाई उहाँको अधीनमा राख्नु अनि उहाँलाई महिमा दिनु, उहाँलाई श्रेय दिनु। जब यो प्रकारको जीवन हामी जिउन थाल्दछौँ, सुन्नुहोस्, परमेश्वरले अब हामीलाई उचाइको जीवन दिन सुरु गर्नुहुनेछ। उहाँको वचनमा यस्तो लेखिएको छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। याकुब 4:10, प्रभुको सामुन्ने आफैलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। अभियसली उहाँले हामीलाई उच्च पार्नुहुनेछ, त्यसको लागि हामीले आफैलाई नम्र तुल्याएर उहाँको अनुग्रहलाई हामीले ग्रहण गर्नुपर्दछ। उहाँको अनुग्रहले, उहाँको असीमित प्रेमले हामीलाई उच्च पार्दछ। तर त्यसको लागि हाम्रो काम चाहिँ हामीले आफैलाई विनम्र तुल्याउनु पर्दछ। हितोपदेश 22:4 हामी पढ्नेछौँ। यहाँनिर यस्तो लेखेको छ, हितोपदेश 22:4, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। हितोपदेश 11:2 पनि हामी पढ्नेछौँ। यहाँनिर यस्तो लेखेको छ, हितोपदेश 11:2, जब अहङ्कार आउँछ तब अपमान पनि आइहाल्छ, तर नम्रताले बुद्धि ल्याउँछ। अहङ्कार भन्नुको मतलब चाहिँ घमण्ड। घमण्डले चाहिँ अनुग्रहलाई हाम्रो जीवनमा आउन दिँदैन, अनुग्रहलाई हाम्रो जीवनमा काम गर्न दिँदैन, तर नम्रताले चाहिँ बुद्धि ल्याउँछ। नम्रताले चाहिँ अनुग्रहलाई ग्रहण गर्ने बुद्धि ल्याउँदछ। मत्ती 5:5 यस्तो लेखेको छ, नम्रहरूले पृथ्वीमा अधिकार गर्नेछ। म तपाईँलाई फेरि पढेर सुनाउन चाहन्छु। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। पृथ्वीमा अधिकार तिनीहरूले पाउनेछ।
जो अरू नम्र छ। अनि सुन्नुहोस्, नम्र भन्नुको मतलब लाटो, सोझो, केही नजानेको, गोज्याङ्रे होइन। नम्र भन्नुको मतलब चाहिँ प्रभु येशू परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो, परमेश्वरसँग बराबरीमा हुनुहुन्थ्यो, तर उहाँले आफूलाई झुकाउनु भयो, रित्याउनु भयो। उहाँले संसारको अघि आफूलाई झुकाउनु भएको, रित्याउनु भएको होइन, परमेश्वरको अगाडि जो योग्य हुनुहुन्थ्यो। अनि सुन्नुहोस्, परमेश्वरको शक्तिशाली बाहुली मुनि जसले आफूलाई विनम्र तुल्याउँछ, उनीहरूलाई परमेश्वरले पृथ्वीको अधिकार समेत दिनुहुनेछ। मत्ती 23:12 जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ, र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। सुन्नुहोस्, हामीले मानिसहरूको अगाडि, संसारको अगाडि, परिस्थितिको अगाडि आफूलाई होच्याउनु पर्छ भनेको होइन, तर परमेश्वरको अगाडि चाहिँ हामीले आफैलाई होच्याउन सक्नु पर्दछ। म केही होइन परमेश्वर, तपाईँ नै हुनुहुन्छ सकथोक। म केही गर्न सक्दिनँ परमेश्वर, तपाईँ नै सक्नुहुन्छ। मैले केही गरेको होइन परमेश्वर, तपाईँले गर्नुभएको सबै कुरा। यो प्रकारले जब हामी आफूलाई होच्याउँदछौँ उहाँको अगाडि, आफैलाई विनम्र तुल्याउँदछौँ उहाँको अगाडि, म तपाईँलाई बताउन चाहन्छु, उचित समयमा उहाँले हामीलाई उच्च पार्नुहुनेछ। तपाईँलाई कुन कुराको खाँचो छ उहाँ जान्नुहुन्छ। तपाईँ के को लागि प्रार्थना गर्दै हुनुहुन्छ उहाँ जान्नुहुन्छ। अनि सुन्नुहोस्, तपाईँलाई उच्च स्थानमा पुर्याउने, उच्च लेभलमा पुर्याउने उहाँको चाहना छ। तपाईँलाई आशीषित र विजयी जीवन दिने उहाँको चाहना छ। तर सुन्नुहोस्, परमेश्वरको राज्यको तरिका चाहिँ तपाईँले अनुग्रहलाई विश्वासले ग्रहण गर्न सक्नुपर्दछ अनि जान्नुपर्दछ। सुन्नुहोस्, यसको लागि तपाईँ नम्र हुनु एकदमै आवश्यक छ। हो, तपाईँसँग प्रतिभाहरू होला, तर सुन्नुहोस्, त्यो प्रतिभाको स्रोत परमेश्वर नै हुनुहुन्छ। तपाईँसँग धन सम्पत्ति होला, प्रशस्त अरू विभिन्न कुराहरू होला, तर सुन्नुहोस्, त्यो सबै कुराहरू परमेश्वरले नै तपाईँलाई दिनुभएको। साँच्चै भन्नु भने यो जीवनमा हामीले घमण्ड गर्नुपर्ने ठाउँ केही पनि छैन र कहीँ पनि छैन। तै पनि मानिसहरू घमण्ड गरिरहेको हुन्छ धेरैचोटि। कसैलाई प्रार्थना गरिदियो, निको भयो, अनि मैले गर्दाखेरि निको भएको अथवा मैले निको पारेको, परमेश्वरको काम हामी गर्न सक्दैनौँ। खास माध्यम मात्रै हामी हो, निको पार्ने पनि परमेश्वर स्वयं नै हुनुहुन्छ। काम गर्ने परमेश्वर स्वयं नै हुनुहुन्छ। आशिष दिनुहुने परमेश्वर स्वयं नै हुनुहुन्छ। आशिषको स्रोत परमेश्वर स्वयं नै हुनुहुन्छ। जसले यो कुरालाई जानेर आफूलाई नम्र तुल्याउँछ, त्यसलाई परमेश्वरले उचित समयमा उच्च पार्नुहुनेछ। यो वचनले तपाईँको हृदयमा शान्ति ल्याउन्। जय मसीह।